अहिले बिहान देखि हामी यो विद्युत जडानमा बिजुली स्ट्रीट लाइट पोलमा स्ट्रीट लाइट सडक बत्ती जडानमा हिँडिरहेका थियौँ। अहिले 3 बजी सक्यो, स्टिल वी आर वर्किङ। अनि यो चाहिँ भवानीपुरको एरिया हो, भवानीपुर बजार प्रवेश गर्ने ठाउँ। र मसँग स्थानीय 2 जना युवा दाजुहरू हुनुहुन्छ। युवा दाजु, हजुरको शुभ नाम बताइदिनुहोस् न। दुर्गा बहादुर निरौला। हजुरको? रामबहादुर राई हो। यो हेलो हेलो, यो कस्तो, यो एरिया कस्तो थियो स्पष्टसँग भनिदिनुहोस् त। यो एरिया अब यही बाँसघारीले गर्दा झाडी थियो, अब हिँड्नु पनि अप्ठ्यारो, अब होइन राति परेपछि एकदम अन्धकार हुन्छ, यहाँ अब सर्प सर्प पनि हुन्छ, होइन असुरक्षित पनि, होइन असुरक्षित भइरहेको थियो। हजुर हो, हजुर हजुर, एकान्त ठाउँ जस्तो पनि हो, होइन अँध्यारो एकान्त ठाउँ जस्तो। अनि यहाँ उज्यालो आवश्यकता थियो थिएन, बत्तीको आवश्यकता थियो थिएन? यहाँ एकदम उज्यालोको बत्तीको आवश्यकता थियो भनौँ न, हेल्प गर्नु आउनु जानको लागि पनि अलिकति डर मर्दै थियो। अब जोस् नवीन भाइ मार्फत जोस् आज लाइट लाउनु हुँदैछ, होइन आउँदो आगामी दिनहरूमा यसो अब सजिलै हुन्छ जस्तो लाग्यो मलाई। यो चाहिँ इटहरी उपमहानगरपालिका र वडा नम्बर 19 स्थानीय तहले गरेको, विशेष गरी हाम्रा मेयर साहब आदरणीय श्री हेमकुण्ड पौडेल र वडा अध्यक्ष वडा नम्बर 19 श्रीनारायण चौधरी उहाँहरूको यस सहयोगमा समन्वयमा हाम्रो वडा सदस्य शर्मिला बिक खुद हिँडिरहनु भएको छ बिहानदेखि, र विपिन खड्का पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले उपमहानगरपालिका जानुभएको छ। केही भन्न चाहनुहुन्छ अन्तिममा? अन्तिममा खै के भन्नु, अब जोस् उज्यालो आयो, खुसी लाग्यो, होइन जोस् रमाइलो हुन्छ होला, अब यो राति अब अप्ठ्यारो हुँदैन हिँड्नुलाई डुल्नुलाई, धेरै मान्छे आवाजावत गर्छ नि त यो लाइन, होइन हजुर जोस् राम्रो भयो। चोरको पनि बिग्रिगी हुन्छ यस्तो झाडी झौडी भएपछि, होइन हजुर, यहाँ लुटपाट पनि हुन डर हुन्छ, अब उज्यालो भएपछि त नहोला नि, होइन राम्रै हुन्छ, राम्रै भयो। धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ? हजुर त्यति हो, अब जोस् आजदेखि अब उज्यालो बल्दैछ भनेपछि अब हामीलाई पनि हिँड्न एकदम हिँडुल गर्न हामीलाई पनि अब सर्वसुलभ जस्तो लाग्यो, आम सर्वसाधारणलाई चाहिँ, होइन सहज भयो, सहज भयो। हस् धन्यवाद। यो चाहिँ भवानीपुर बजार प्रवेश गर्ने यो ब्रिज पुल है, पुलमा यो तपाईँहरू यताकै होइन, यहाँ भवानीपुरकै हो तपाईँहरू? नमस्कार है दुवैजनालाई। नमस्कार। हजुरहरूको शुभ नाम बताइदिनुहोस् त। मेरो सन्तोष श्रेष्ठ हो। हजुरको? प्रताप राई हो। प्रतापजी, सन्तोषजी, ल यहाँ यो जुन यो एरियामा पहिले कस्तो थियो, राति रातिको समयमा अन्धकार थियो कि बत्ती थियो? बत्ती थिएन, अन्धकार थियो, अब हामीलाई हिँड्नलाई धेरै समस्या पर्थ्यो, असुरक्षित हुनुहुन्थ्यो, होइन हजुर, सर्पहरू निस्किँदो रहेछ नि, निस्किँदो रहेछ, बाटो निस्किन्छ, अनि हो त्यस्तै थियो अन्धकारै हो। अनि तपाईँहरूले पहल गर्नु भएन उज्यालो बनाउनु? पहल गर्ने अब कसलाई गर्नु, हामीलाई थाहै भएन त्यो बारेमा। ए आजदेखि यो अँध्यारो चाहिँ उज्यालोमा परिणत हुँदैछ, उज्यालो हुँदैछ, तपाईँले थाहा पाउनु भयो नि? हामीले देख्यौँ। हजुर, के देख्नुभयो भन्नुहोस् त? हामीले त बत्ती लाइट लगाएको देख्यो, अब तपाईँहरू अब राम्रै हुनुहुन्छ, राम्रो गर्नुभयो, कसले लगाएको भन्ने यहाँलाई जानकारी भयो? हामीलाई थाहा भएन यसको। हजुरलाई थाहा भएन? वडा नम्बर 19 र उपमहानगरपालिकाले मेयर साहब हजुर वडा अध्यक्षज्यूहरूबाट यो भएको हो, केही भन्न चाहनुहुन्छ? अब तपाईँहरू धेरै धेरै धन्यवाद त्यसको लागि, अब होइन हजुर, हामीले खोजे जस्तो अब उज्यालो भयो, यहाँ अँध्यारो थियो, उज्यालो जरुरत थियो कि थिएन? थियो, जरुरत थियो, धेरै जरुरत थियो, त्यही भएर अहिले उज्यालो आयो, धेरै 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 धन्यवाद तपाईँहरूलाई। के भन्न चाहनुहुन्छ? अन्त त्यही हो हजुर, उहाँले जस्तो भन्नुभयो। हस् ल, धन्यवाद ल। आजदेखि यो एरिया चाहिँ पुरै उज्यालो हुनेछ र हामी पनि खुसी छौँ, मेयर साहबबाट छौँ। यो अहिलेलाई अति आवश्यक क्षेत्रमा हो, केही भन्न चाहनुहुन्छ? के थियो? ए हस्, सबैले आज उज्यालो लगाइरहेको, हामी यो उज्यालो अभियानमा हिँडिरहँदाखेरि सबैले चासो लिइरहनु भएको छ, सोधी खोजी गरिरहनु भएको छ, केहीले हाम्रो ठाउँमा भए पनि हुन्छ भन्नुभएको छ, अवश्य तपाईँको ठाउँमा पनि उज्यालो हुने नै छ, क्रमशः हामी इटहरीलाई उज्यालो बनाउनेछौँ। र यसमा चाहिँ हाम्रो आदरणीय मेयर साहब श्री हेमकुण्ड पौडेलज्यू उहाँको अत्यन्तै ठुलो
जोस यो हाम्रो गाउँलाई चाहिँ हाम्रो इटहरी उपमहानगरपालिकालाई चाहिँ उज्यालो बनाउनु पर्छ भन्ने उहाँको जो चाहना हामी पुरा गर्दैछौँ र उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। आजदेखि यो एरिया पुरै उज्यालो हुनेछ, 100 वाटको बत्ती 5 वर्ष वारेन्टी भएको। सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँको ठाउँमा समस्या वा कुनै तपाईँको गुनासो भए हामीलाई खबर गर्नु ल। नमस्ते।